गरिब मारा भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी, 3 जना पक्राउ, राहदानी प्रकरणमा रवि लामिछाने र प्रधानमन्त्री बीच लेनदेनको आशंका। सरकारले धुर्मुसको आग्रह, चितवनको रङ्गशालाबारे छिटो निर्णय गरिदिनुहोस्, पीडितको भावनामा चोट पुग्ने गरी शान्ति प्रक्रिया टुङ्गाउने कुरा स्वीकार्दैनौ, गगन थापाको भनाई। अयोग्य लडाकुलाई जनहित 2 लाख दिँदै प्रचण्ड सरकार, राज्यले 80 करोड भार, मेयर साम्पाङले माफी माग्नुपर्ने भन्दै ओडाध्यक्षहरू आन्दोलित, हातमा कालो पट्टी बाँधेर विरोध। हिनामिना गरेको भए खाल्डो खनेर पुरिदिए हुन्छ, मानसिक यातना सहन सक्दिन, सीताराम कटेल धुर्मुसको भनाई। अब ट्रेकिङमा गाइड अनिवार्य, थप 50,000ले रोजगारी पाउने, मिटर ब्याज पीडितको चेतावनी, न्याय नपाए सरकारकै अगाडि मर्छु। कोशी नामाकरण विरुद्ध आन्दोलन, मुख्यमन्त्रीपछि माओवादी नेता इन्द्र आङबुमाथि आक्रमण, हत्या गर्ने धम्की, सरकारको काउन्टडाउन सुरु भएको भन्दै गगन थापाले भने नागरिकले हिसाब किताब राख्न थालिसके। धोकेबाज हौ तिमी बारे बोले गायक शिव। माओवादीले भोट नपाएपछि मन्त्रीको आक्रोश, सितुवालाई गोठालो बनाएपछि बाख्रा सग्लो खोजेर पाइन्छ। गोर्खा पुगेर प्रचण्डले भने प्रदेश सरकारमा पनि आलो पालो गर्छौँ, दलितहरूले सयौं वर्षसम्म सम्झने गरी केही घोषणा गर्दैछु, प्रधानमन्त्री प्रचण्डको भनाई। वर्षाका कारण बुटौल नारायणगञ्ज सडकमा सयौं बस अलपत्र, यात्रुले खाने पानीको समेत समस्या। 12-2 उपेन्द्र यादव विरुद्ध उम्मेद्वार तयार गर्दै श्रीके राउत, अब काङ्ग्रेसलाई गल्ती गर्ने छुट छैन, शेखर कोइरालाको भनाई। पाटनमा अनधिकृत संरचनामा डोजर चलाउँदै महानगर, दोहोरो राहदानीमा रवि लामिछानेलाई सफाई दिने निर्णय आपत्तिजनक, मौसालको भनाई। बुधबारबाट 3 नेसन्स कप सुरु, 7 खेलाडी समेट्दै नेपाली टोली घोषणा लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा धुर्मुस आक्रोशित भएको प्रसङ्ग। सामाजिक अभियन्ता तथा कलाकार सीताराम कटेल धुर्मुसले लामो समयदेखि अलपत्र चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा मुख खोलेका छन्। रङ्गशाला निर्माण स्थलमै पुगेर उनले आफूहरूमाथि लागेका आरोपबारे जवाफ दिनुका साथै रङ्गशाला अल्पत्र पार्नुका कारण पनि विस्तार गरे। राज्यका लागि एउटा गर्विलो संरचना निर्माण गर्ने सपना देख्दा आफूहरूले मानसिक यातना भोग्नु परेको सुनाए। केही आक्रोशित र केही भावुक देखिएका धुर्मुसले आफूले कुनै गल्ती गरेको भेटिए जुनसुकै सजाय खेप्न तयार रहेको उल्लेख गरे। यदि 1 रुपियाँ पनि हिनामिना भएको भेटियो भने मलाई यही रङ्गशाला निर्माण स्थलमा खाल्डो खनेर पुरिदिए हुन्छ, धुर्मुसले भने। तर अब यो मानसिक यातना धेरै सहन सक्दिन, सरकारकै कारण आफूहरूले हिसाब सार्वजनिक गर्न नसकेको धुर्मुसको भनाइरहेको छ। सरकारी निकायबाट भएको छानबिनको प्रतिवेदन गोप्य राख्दा आफूहरू मर्कामा परेको उनले बताएका छन्। दर्शकवृन्द, धुर्मुस केही आक्रोशितसँगै भावुक देखिन्थे। यस विषयमा, रङ्गशालाको विषयमा धुर्मुसलाई तपाईँको सन्देश के छ? कृपया सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै प्रधानमन्त्री प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी भएको छ। 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा 3 जना युवाले प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेका हुन्। कार्यक्रममा एक युवाले प्रधानमन्त्रीले आफ्नो कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए, तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले प्रचण्ड विरुद्ध नाराबाजी गर्दै विरोध जनाएका थिए। त्यसबीचमा अर्को एकजना युवाले प्रहरीले मुख बन्द गर्न पाइँदैन भन्दै नारा लगाए। 2 जना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा 2 जना युवाले मूल्यवृद्धि खारेज गर, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौँ भन्दै नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री प्रचण्ड पुगेका थिए। प्रधानमन्त्री दाहाल कार्यक्रम स्थलमा जाँदै गर्दा उनकै अगाडि एक युवाले बैंक मिटर ब्याज मिनागर भन्दै नारा लगाएका थिए। ती युवालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको थियो। त्यस्तै नेपाल विवेकशील पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको राहदानी छानबिनको सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग लेनदेन गरेको आशंका व्यक्त गरेको छ। विदेशी राहदानी हुँदाहुँदै नेपाली राहदानी लिएको भन्ने विषयमा पनि उजुरीमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय प्रधानमन्त्रीले विश्वासको मत लिन दिन आउनु र उक्त पार्टीले सरकारलाई विश्वासको मत पनि प्रदान गर्नुले लेनदेन भएको आशंका उब्जिएको पार्टीका प्रवक्ता विजय बाबु शिवाकोटीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
विज्ञप्तिमा भनिएको छ 2079 माघ 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णयमा पनि रवि लामिछानेको राहदानीको हकमा अन्य निकायहरूले अनुसन्धान गरिरहेको भन्दै यो प्रक्रिया न्यायिक ढङ्गले बढ्न सक्ने सङ्केत गरेको भन्दै पार्टीको फैसलामा उल्लेख गरिएको कुरालाई पनि नजरअन्दाज गर्दै गरिएको सरकारी निर्णयले कानुनको आँखामा सबै बराबर भन्ने सिद्धान्तलाई पनि मानेको जस्तो देखिएन। पार्टीले न्यायिक पुनरावलोकन गरी निरूपण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका अध्यक्ष रवि लामिछाने तथा नेकपा नेपाल सरकारको प्रतिष्ठा नागरिकका दृष्टिमा सही ठानिने हुँदा त्यसमा सहयोग गर्न समेत आग्रह गरेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा 4 मङ्सिरको चुनाव अघिकै गठबन्धन कायम भएको भन्दै अब सङ्घ प्रदेश र सरकारलाई पूर्णता दिने बताएका छन्। सोमबार प्रतिनिधि सभाबाट 11 दलको विश्वासको मत पाएको भन्दै उनले अब प्रदेश सरकारलाई पनि आलो पालोमा पूर्णता दिने बताएका हुन्। गोर्खामा आफ्नो चुनाव क्षेत्रमा पर्ने पन्थजिही कटहरे हर्मी साहिलटार सडक शिलान्यास गर्दै मङ्गलबार उनले भने प्रदेश सरकारहरू पुनर्गठन गर्ने कुरामा हामीले सबै प्रदेशबाट आलो पालो प्रणालीद्वारा सरकारलाई पूर्णता दिने र त्यसबाट पनि जनताको विकास निर्माण र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न एकीकृत रूपमा काम अगाडि बढाउने हो। प्रमुख दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी बीच सङ्घीय सरकारको नेतृत्व आलो पालो प्रणाली अनुसार गर्ने समझदारी भएको स्रोतहरूको दाबी छ। प्रधानमन्त्रीले प्रदेश सरकारलाई पनि आलो पालो प्रणालीमा पूर्णता दिने बताएका हुन्। त्यस्तै अर्को प्रसङ्ग धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई माफी माग्न दिएको 24 घण्टे समय सीमा सकिएपछि वडाध्यक्षहरूले आन्दोलनका थप कार्यक्रमहरू अगाडि बढाएका छन्। धरानका मेयर साम्पाङका विरुद्ध स्वकीय सचिव सुदर्शन लिम्बुले निर्देशनात्मक पत्र पठाएको विषयमा कार्यपालिका बैठकमा कुरा उठाउने वडा अध्यक्षहरूलाई मेयर साम्पाङले स्पष्टीकरण सोधेपछि थप विवाद भएको थियो। वडा अध्यक्षसहित 28 जना कार्यपालिका सदस्यले मेयरलाई माफी माग्न अल्टिमेटम दिएका थिए, तर समय सीमाभित्र मेयरले माफी नमागेपछि वडाध्यक्षहरूले हातमा कालोपट्टि बाँधेर नियमित कामकाज गरेका छन्। यसरी धरान कार्यपालिकामा नेतृत्व गर्ने दलका नेताहरूले नियमित कार्यवाहक नगरलाई दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू कार्यपालिका सदस्यको सहमति बिना नगराउन कर्मचारीको ध्यान आकर्षण गराएका छन्। मङ्गलबार धरान उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत माथुरका भट्टराई र सबै शाखाहरूलाई ध्यान आकर्षण विज्ञप्ति बुझाउँदै दलका नेतृत्वले मेयर साम्पाङ गैरजिम्मेवार भएकाले आन्दोलित हुनुपरेको बताएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सङ्क्रमणकालीन विषयमा द्वन्द्व पीडितको भावना समेटिनुपर्ने बताएका छन्। गिरिजाप्रसाद कोइरालाको 13औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले शान्ति प्रक्रिया टुङ्ग्याउँदा पीडितलाई केन्द्रमा राख्नुपर्ने बताएका हुन्। सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउँदा द्वन्द्व पीडितको भावना समेटिएन भने अप्ठ्यारोमा पर्छौँ उनले भने। उनले अन्तर्राष्ट्रिय मान्यताका आधारमा पनि सङ्क्रमणकालीन न्याय ठिक देखिनुपर्ने तर्क गरे। त्यस्तै उनले अब केन्द्रदेखि प्रदेशमा नेपाली काङ्ग्रेससहितको सरकार बन्ने बताए। अब दोष कसैलाई लगाउन नमिल्ने भन्दै उनले सरकारको काउन्टडाउन हिजोको विश्वासको मतदेखि सुरु भएको थापाले बताए। हिजोबाट घडीको सुई चल्न सुरु भएको छ। नागरिकले हिसाब किताब राख्न थालेका छन्। दिन प्रतिदिन सफल हुँदै गए ठिक हुन्छ। तन्नेरीले देश छोड्नुपर्छ भन्ने धारणा बदल्न सकेनौँ भने असफल हुन्छौँ उनले भने। त्यस्तै नेकपा मसालले दोहोरो राहदानीको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सफाई दिने प्रहरी महान्यायाधिवक्ता समेतको निर्णयप्रति आपत्ति जनाएको छ। गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डको मातहतमा रहेको अवस्थामा रासपाको विश्वासको मत प्राप्त गर्न प्रहरी प्रशासन तथा महान्यायाधिवक्ता समेत माथि दबाब दिएर यस प्रकारको निर्णय गर्न लगाएको मसालको आरोप रहेको छ। रवि लामिछानेको नागरिकता र पासपोर्ट भन्दा पनि अमेरिका प्रस्थ राजनीतिक गम्भीर विषय रहेको भन्दै उनको गतिविधिले नेपालको राष्ट्रियता र सार्वभौमिकतामा आँच आउने बताइएको छ। त्यस्तै सरकारले पदयात्रा ट्रेकिङ व्यवस्थित बनाउन विदेशी पर्यटकलाई गाइड अनिवार्य लैजानुपर्ने व्यवस्था गरेको छ। पर्यटन बोर्डले आगामी चैत 17देखि यो नियम लागू गर्दैछ। यससँगै अब पर्यटन क्षेत्रमा 50,000 भन्दा बढीले रोजगारी पाउने ट्रेकिङ एक्सचेन्जेस एसोसिएसन अफ नेपालले जनाएको छ। कोभिडमा रोजगारी गुमाएका पर्यटन क्षेत्रका मजदुरका लागि यो व्यवस्थाले थप राहत ल्याएको व्यवसायीहरू बताउँदछन्। विदेशी पर्यटकको साथमा गाइड अनिवार्य जानुपर्ने व्यवस्थाले सहयोगी प्रोटर पनि काम पाउने टानको भनाइरहेको छ। टानका अनुसार कोभिड अघि पर्यटन उद्योगमा करिब 15 लाखले रोजगारी पाएका थिए, जसमा 3.5 लाखभन्दा बढी ट्रेकिङ गाइड र सहयोगी थिए। यो व्यवस्था लागू भएपछि
थप 50,000ले रोजगारी पाउनेछन्, ट्रानका अध्यक्ष नीलहरि वास्तोलाले भने। जस्तै द्वन्द्वकालमा अयोग्य लडाकुलाई सरकारले फेरि थप 2 लाख रुपियाँ जनही दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अयोग्य लडाकुलाई जनै 2 लाख दिने निर्णय गरेको हो। सरकारले शान्ति प्रक्रियाका क्रममा अयोग्य साबित भएर माओवादी लडाकुहरूको ब्यारेकबाट घर पठाइएका 4,009 लडाकुलाई फेरि उक्त रकम दिने निर्णय गरेको हो। 4,008 लडाकुलाई प्रति व्यक्ति 2 लाखका दरले दिने सरकारको यो निर्णयले राज्यलाई 80 करोड 16 लाख भार थपिनेछ। देशमा आर्थिक मन्दी चलिरहेका बेला द्वन्द्वकालको असन्तुष्टि थामथुम पार्न सरकारको यो निर्णय आएको हो। प्रधानमन्त्री पुष्पकमल प्रचण्ड नेतृत्वको क्याबिनेटले यो निर्णय लिएपछि बहिर्गमन जनमुक्ति सेना नेपालले स्वागत गरेको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी बहिर्गमित जनमुक्ति सेना नेपालले मन्त्री परिषदको उक्त निर्णयको स्वागत गरेको थियो। त्यस्तै कलाकार सीताराम कटेल दुर्मुसले चितवनमा बनिरहेको क्रिकेट रङ्गशालाबारे छिटो निर्णय गरिदिन सरकारलाई आग्रह गरेका छन्। मङ्गलबार रङ्गशाला स्थलबाट सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारणमा जोडिएका उनले सरकारले निर्णय देला र हर हिसाब सार्वजनिक गरौँला भनेर बस्दै 1.5 वर्ष बितेको बताए। एकपछि अर्को समिति बन्दा पनि निर्णय नभएको भन्दै धुर्मुसले भने सरकार भनेको अभिभावक हो, अभिभावकले सन्तानलाई माया दिन्छ होला भनेको रुँदै हिँड्नु परेको छ। त्यसका लागि काम गर्दाको सजाय यति कठोर होला भन्ने कल्पना समेत गरेको थिएन। म बिन्ती गर्छु मेरो खोट छ भने निर्णय होस्। उनले भने धुर्मुसले रङ्गशाला निर्माण गर्न सहयोग गर्नेहरूलाई पनि धन्यवाद व्यक्त गरेका छन्। धुर्मुस सुन्तले फाउन्डेसनका अध्यक्ष समेत रहेका धुर्मुसले भने कोही कसैले हाम्रो हिसाब चित्त बुझेको छैन भने एकपटक रङ्गशाला आइदिनुहोला। तपाईँले गरेको सहयोग बराबर संरचना बनेको नठहराए म मर्न तयार छु, तर मलाई पल पल यस्तो नगरिदिनुहोस्, नमारिदिनुहोस् उनले भनेका छन्। त्यस्तै भरको प्रसङ्ग कोशी प्रदेशको नामाकरण विरुद्ध आन्दोलन गरिरहेको पहिचान पक्षधरले मुख्यमन्त्री, मन्त्री र राजनैतिक दलका नेताहरूलाई टार्गेटमा राखेका छन्। उनीहरूले पटक आक्रमणको प्रयास गरे पनि नेताहरूको असुरक्षा बढेको नेकपा माओवादी केन्द्र कोशी प्रदेश सदस्यीय दलका नेता इन्द्रबहादुर आम्बोमाथि मङ्गलबार ताप्लेजुङमा आक्रमण प्रयास भएको छ। माओवादी जिल्ला स्तरीय बैठकमा सहभागी हुन आम्बोमाथि पहिचान पक्षधर आन्दोलनकारीहरूले फुङलिङ नगरपालिका तक्मे डाँडा छेउमा आक्रमणको प्रयास गरेका हुन्। पहिचान पक्षधरका कार्यकर्ताले आक्रमण गर्दा उनी चढेको गाडीमा सामान्य क्षति पुगेको छ। उनीहरूले हत्या गर्ने चेतावनी दिँदै आम्बोमाथि आक्रमण प्रयास गरेका हुन्। बाटो ढुकेर बसेका प्रदर्शनकारीहरूले 81 ढुङ्गा हान्दै नाराबाजी गरेको उनका स्वकीय सचिव पूजन मगरातीले बताए। प्रदेशको नाम कोशी राखेको भन्दै लिम्बुवान कार्यकर्ताले ताप्लेजुङमा आक्रमण प्रयास गरेपछि माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आम्बेले यसलाई स्वाभाविक रूपमा लिएको बताएका छन्। आम्बोले शान्तिपूर्ण रूपमा गरिने विरोधलाई सम्मान गर्ने प्रतिक्रिया दिए। त्यस्तै बैतडीको पाचन बजारमा रहेका अनधिकृत संरचना नगरपालिकाले डोजर प्रयोग गरेर हटाउन थालेको छ। पाचन नमुना सहर क्षेत्रमा नयाँ सडक निर्माण गर्न अनधिकृत संरचना हटाउन सुरु गरिएको नगर प्रमुख गौरी सिंह रावलले जानकारी दिए। त्यस्तै नगरपालिकाले बजारबाट नयाँ बस पार्क जोड्ने, सडक विमानस्थल जोड्ने, शाखा सडक निर्माण उक्त क्षेत्रमा बनेका संरचना हटाउन थालेको हो। उक्त क्षेत्र जोड्ने सडकको क्षेत्राधिकारभित्र पर्ने नगर विकासको जमिनमा बनेका अस्थायी संरचनाहरू हटाउन थालिएको नगर प्रमुख रावलले बताए। उनले भने अनधिकृत रूपमा बनेका संरचना हटाउन नगरपालिकाले पुसमै 35 दिने सूचना जारी गरेको थियो। उक्त सूचनाको अभिज्ञा गरेपछि हामीले डोजर प्रयोग गरेका हौँ। अब नयाँ सहरको कामले गति लिने विश्वास गरेका छौँ। सडक 5 मिटरसम्मको चौडा बनाइन लागिएकाले अनधिकृत संरचना हटाउन थालिएको बताइएको छ। पाचन नयाँ सहर आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर रोहितराज भण्डारीका अनुसार सडक चौडा गर्न र 5 करोडको ठेक्का भइसकेको पनि बताए। त्यस्तै भरको प्रसङ्ग नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शान्ति प्रक्रियामा बाँकी कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। महामन्त्री थापाले भविष्यमा यसले थप जटिलता निम्त्याउने उल्लेख गर्दै तत्काल प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। मङ्गलबार काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रताका लागि गिरिजाप्रसाद कोइरालाको योगदान विचार विषय गोष्ठीमा बोल्दै शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन ढिलासुस्ती गरे वा पीडितको भावनामाथि ठेस पुर्याउने, चोट पुर्याउने काम गरे त्यो कसैले पनि मान्ने नहुने चेतावनी दिए। महामन्त्री थापाले तत्कालको नाफाघाटा भन्दा बाहिर निस्केर शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन सबै राजनैतिक दलहरूलाई आग्रह समेत गरे। शान्ति प्रक्रियालाई पूर्णता दिँदा पीडितको भावनामाथि चोट पुर्याउने र अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत जान नहुने उनको भनाइरहेको थियो। महामन्त्री थापाले राजनैतिक दलहरूलाई यो
बहानामा शान्ति प्रक्रियाको कामलाई टुङ्गोमा पुर्याउने कामबाट भाग्ने छुट नभएको पनि पटक पटक दोहोर्याए। त्यस्तै धोकेबाज हौ तिमी नामका गीतका गायक शिव परियारले गीतबारे स्पष्टीकरण दिएका छन्। गायक परियारले यो गीतबारे आधिकारिक कुरा नबुझी बनी बनाऊ कन्ट्रोभर्सी निकालेको भन्दै फेसबुक मार्फत स्पष्टीकरण दिएका हुन्। उनले गीतका निर्माता सुभाष कार्कीले महिला पुरुष र बालबालिका गरी 3वटाको स्वरमा गीत निकालेको र यो गीतमा स्वर दिने कुनै एक गायिकाले यो गीत मेरो मात्रै हो भन्न नहुने लेखेका छन्। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संविधान सभामा माओवादीले धेरै मत पाउने नसकेका कारण दलित जनजाति लगायतका उत्पीडित जातिहरूले पर्याप्त हक अधिकार नपाएका बताएका छन्। मङ्गलबार 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक समारोह कार्यक्रममा मोदीले दलित जनजाति लगायत उत्पीडन जातिहरूले संविधान बनाउने बेलामा माओवादीले बुझ्न नसकेको बताए। उनले मत हाल्ने बेलामा माओवादीलाई नसम्झेका कारण आज उत्पीडित जातिको पर्याप्त हक अधिकार सुरक्षित हुन नसकेको बताए। अरूलाई दिएर बाख्राको चितुवालाई बनाएको उल्लेख गरे। त्यस्तै मिटर ब्याज पीडितहरू तमसुङ व्यवस्था खारिज गरी नारा लेखिएको ब्यानर बोकेर बर्दिवासदेखि हेटौडा हुँदै काठमाडौँ गइरहेका थिए। धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही सहित मधेसका 5 जिल्लाहरूबाट काठमाडौँतर्फ पैदल गएका हुन्। मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिका कुमार व्रतौलाले दिएको जानकारी अनुसार हेटौडाबाट पनि मिटर ब्याज पीडितहरू उक्त यात्रामा सहभागी हुँदैछन्। सो यात्रामा थिइन् धनुषाको गणेशमान, चारनाथ सरकार, नगरपालिका 8 लौचोकी, लक्ष्मीनिया देवीदास। सरकारसँग न्याय माग्न आफूहरू यसरी हिँडेको बताइन्। उनले भनिन्, न्याय माग्न सरकार कहाँ जाँदैछु, न्याय पाए घर फर्किन्छु, नपाए सरकारकै अगाडि मर्नुपर्छ उनले भनेकी छन्। मिटर ब्याजीले घरमा बस्ने अवस्था नरहेको उनको भनाइरहेको छ। आफूहरूले पटक पटक आन्दोलन गर्दा पनि सुनवाई नभएपछि काठमाडौँमै गएर आन्दोलन गर्न विकल्प खोजेको उनले बताएकी छन्। त्यस्तै शेखर कोइरालाको प्रसङ्ग नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अन्तर्राष्ट्रिय समुदायमा नेपालले गम्भीर रूपमा हेरिरहेको बताएका छन्। गिरिजाप्रसाद कोइरालाको 13औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा शान्ति प्रक्रियाको विषयमा गम्भीर हुनुपर्ने बताएका हुन्। सरकारले सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा लगाउन विधिक प्रतिनिधि सभामा दर्ता गरेको र जनयुद्धका क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरेको सन्दर्भमा उनको यस्तो प्रतिक्रिया आएको हो। सोही कार्यक्रममा उनले काङ्ग्रेस चाँडै सरकारमा सहभागी हुने पनि विश्वास दिलाएका छन्। अब काङ्ग्रेसलाई गल्ती गर्ने छुट नभएको पनि बताए। काङ्ग्रेस 1-2 दिनमै सरकारमा जाँदैछ उनले भनेका छन्। त्यस्तै निर्माणाधीन पूर्व पश्चिम राजमार्ग बुटोल नारायणगढ सडक खण्डको पूर्वी नवलपरासीमा सोमबार राति परेको अविरल वर्षाले सडक बिग्रँदा यातायात सुचारू हुन सकेको छैन। फँसेको ट्रक बिहान 10 बजे निकालेपछि सुचारू भएको सडक फेरि अवरुद्ध भएको छ। अहिले फेरि चोरमारामा गाडी बिग्रिएर बाटो बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी डिएपी सन्तोष पाठकले जानकारी दिए। हिजो परेको ठुलो पानीले रातो माटोमा गाडी चिप्लिएका छन्। डिएसपी पाठकले लोकान्तरसँग भने, हिजोदेखि रोकिएका गाडी बिस्तारै पास हुँदै थिए। फेरि बाटो अवरुद्ध भएपछि गाडीको बाटोमा लाइन लागेको छ। सडक अवरुद्ध हुने बित्तिकै खुलाउन सम्बन्धित पक्षले चासो दिँदैनन्। सडकमा 12 घण्टासम्म यात्रु थुनिँदा पानी समेत खाना खाएका छैनन्। सडकमा 20 किलोमिटरभन्दा लामो गाडीको यात्रुको लाइन रहेको छ। काठमाडौँबाट बुटोल आउँदै गरेका यात्रु सञ्जय सौगातले वर्षाका कारण सडकमा फँसेको जानकारी गराएका थिए। उनले समयमै निकाल्ने पहल नहुँदा यात्रुले ठूलो शास्ति खेप्न बाध्य रहेको पनि बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यालयमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने बताएका छन्। मङ्गलबार 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा काठमाडौँमा आयोजना गरिएको सार्वजनिक समारोह कार्यक्रममा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताए। उनले आफ्नो यो कार्यकालमा दलित समुदायले 100 वर्षसम्म सम्झने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले दलित समुदायका माग र मुद्दाहरूको सम्बोधन अहिलेको परिस्थितिमा आफूले बाहेक अरूले गर्न नसक्ने पनि बताए। त्यस्तै अब खेल समाचार। प्रधानमन्त्री कप श्री नेसन्स
नेसन्स फुटबल सुरु हुन एक दिन बाँकी रहँदा नेपाल राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। किरण चेम्जोङको कम्पनीमा मंगलबार घोषणा गरिएको 13 सदस्यीय टोलीमा 7 जना नयाँ नेवारलाई पनि समेटिएको बताइएको छ। प्रतियोगितामा प्रिम्याच कन्फरेन्समा लाओस र नेपाल दुवैले राम्रो लेख्ने नतिजा आफ्नो पक्षमा पार्न प्रयास गर्ने बताए। प्रशिक्षक भिन्सेन्जो अल्बर्टोले पछिल्लो समय राष्ट्रिय टिम सम्हाल्न लागेका छन्। यद्यपि उनको श्रम स्वीकृतिको प्रक्रिया टुङ्गिएको छैन। नेपालसहित भुटान र लाओस बीच हुने प्रतियोगिताको विजेताले $5,000 प्राप्त गर्दछन्। प्रतियोगिताका लागि भुटान र लाओसको टिम काठमाडौँ आइसकेको छ। दशरथ रङ्गशालामा नेपाल र लाओस बीचको उद्घाटन खेल बुधबार साँझ 6 बजेदेखि सुरु हुने अखिल नेपाल फुटबल सङ्घले जनाएको छ। प्रतियोगिताको लाइभ नेपाल टेलिभिजनबाट गरिने भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।